हेलो गाइज वेलकम टु माई च्यानल युट्युबमा तपाईँलाई स्वागत गर्न चाहन्छु। सो आज म चाहिँ अहिले गाडीभित्र छु हैन, ट्रकभित्र जुन चाहिँ पानीको ट्याङ्कर हो गाडीको भन्नु पर्दाखेरि ट्याङ्कर गाडीमा रहेको छु। आज पनि अर्को भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म रहेको छु तपाईँहरूको आफ्नै साथी नेकम परियार र चाहिँ आज एउटा बिल्कुलै नयाँ भ्लग रहनेछ। सो आजको विशेष भ्लग रहनेछ पानीको ट्याङ्करको भ्लग रहनेछ, ट्याङ्कर भ्लग रहनेछ। सो हाम्रो एउटा पुरानो हामी कीर्तिपुरमा सँगै काम गरेको एउटा दाइ हुनुहुन्थ्यो, दाइ हैन उमेरको हिसाबले दाइ हो तर हामी एकदम साथी हो, मिल्ने साथी। सो अचानक उहाँसँग चाहिँ हाम्रो चाहिँ भेट भयो, मेरो भेट भयो हैन। सो त्यसपछि चाहिँ आजको चाहिँ विशेष एउटा ट्याङ्कर भ्लग नै बनाउँ त काठमाडौँको जस्तो लाग्यो। अहिले हामी चाहिँ ठ्याक्कै यहाँ सीतापाइलामा छौँ। सो सीतापाइलामा चाहिँ यहाँ ट्याङ्करमा चाहिँ पानी भर्न आएको हो, खाने पानी भर्नलाई चाहिँ यहाँ आएका छौँ ट्याङ्कर लिएर। सो दाइ एकछिन बाहिर जानुभएको छ, म एकछिनपछि तपाईँलाई हाम्रो बुद्ध दाइलाई पनि देखाउनेछु। सो आजको भ्लग चाहिँ विशेष फरक रहनेछ, किन भन्दाखेरि अहिलेसम्म मैले चाहिँ दुनियाँ गाडीमा बनाए पनि यो पानी बोक्ने ट्याङ्करमा चाहिँ बनाएको थिएन। मेरो अहिले जुन हाम्रो कीर्तिपुरमा सँगै सहकार्य गरेको हाम्रो बुद्ध दाइले चाहिँ अहिले चाहिँ पानीको ट्याङ्कर चलाउनु हुँदो रहेछ। सो त्यो भएको कारणले चाहिँ आजको चाहिँ पानीको ट्याङ्कर ट्राभलिङ भ्लग रहनेछ। भिडियोलाई एकदम माया गरिदिनु होला, नयाँ साथीले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई हैन, र भिडियो मनपर्छ भने लाइक गरिदिनु होला। भिडियो मन पर्दैन भने पनि तपाईँले चाहिँ डिसलाइक गर्न सक्नुहुनेछ, किन भन्दाखेरि तपाईँले डिसलाइक गरिदिनु भयो भने थाहा हुनेछ कि त मेरो भिडियो चाहिँ कतिजना मेरो दर्शक बिनहरूलाई चाहिँ मन परेन। त्यो सँगसँगै मेरो आगामी दिनहरूमा म ती भिडियोहरूलाई चाहिँ सच्याएर ल्याउनेछु। र थाहा पाइसक्नु भएको छ आज विशेष ट्याङ्कर ब्लग रहनेछ। अहिले हामी यहाँ हाम्रो सहचालक भाइ छन्। भाइ तिम्रो नाम के हो भन्नु नि त? अर्जुन के हो? अर्जुन पुरा नाम अर्जुन तामाङ भाइ रहेको छ। सो ऊ चाहिँ सहचालक, अहिले चाहिँ यहाँ पब्जी खेल्नमा व्यस्त भइरहेको छ। अनि यतापट्टि चाहिँ हाम्रो दाइ हुनुहुन्थ्यो बुद्ध दाइ, यो ड्राइभिङ सिट हो। र यो अहिले चाहिँ हाम्रो दाइ चाहिँ बाहिर जानु भएको छ, गाडीभित्र बस्न अलिक बोर लाग्यो अरे, गर्मी भयो भनेर। सो आजको ट्याङ्कर ब्लग रहनेछ। अहिले हामी यहाँ पानी भर्ने ठाउँमा रहेका छौँ सीतापाइलामा। सो पानी भरिसकेपछि अब त्यो पानी कहाँ लाग्यो त्यो त मलाई पनि थाहा छैन होइन। एकछिनपछि हामी सबै कुराहरू जानकारी गर्छौँ। र आजको ट्रक ब्लग रहनेछ, खानेपानी ट्याङ्कर ब्लग। र भिडियो मन पऱ्यो लाइक गरिदिनु होला, नयाँ साथीले हेर्नुहुन्छ भने सब्सक्राइब माई च्यानल युनिक टिभी। र चाहिँ भिडियोलाई मन पऱ्यो भने होइन यसो सेयर गरिदिनु होला तपाईँको सोसल मिडियाहरू, सामाजिक सञ्जालहरू, फेसबुक, इन्स्टाग्राम होइन, ट्विटरहरूमा चाहिँ तपाईँले सेयर पनि गर्न सक्नुहुनेछ। त्यही नै भन्दै आजको भिडियो स्टार्ट गर्न चाहन्छु। अब एकछिनपछि म तपाईँलाई सबै अपडेटहरू गराउनेछु, हामी कहाँ जान्छौँ, के गर्छौँ, ती कुराहरू देखाउनेछु। आजको एउटा छोटो भ्लग रहनेछ, ट्याङ्कर भ्लग, पानीको ट्याङ्कर भ्लग रहनेछ। यसो धेरै पछि चाहिँ हाम्रो दाइ बुद्ध दाइसँग भेट भएको, एकदम खुसी लागिरहेछ मलाई चाहिँ। सो हामी पहिलासँगै काम गरेको दाइ हुनुहुन्थ्यो, अचानक यसरी भेट भयो, एकदम खुसी लागिरहेछ। दाइसँग भेट भयो र दाइसँग केही कुराहरू पनि म एकछिनपछि गर्नेछु। सो अहिलेको लागि पनि भिडियो ओपनिङ गर्न चाहन्छु आजको यस भिडियोमा। र चाहिँ भिडियो स्किप नगरी पुरा भिडियो हेरिदिनु होला भन्न चाहन्छु। आजको भिडियो चाहिँ एकदम एक्स्ट्रा, एकदम फरक रहनेछ पानीको ट्याङ्करमा होइन। सो ओके, भिडियो स्टार्ट गर्न चाहन्छु, भिडियोलाई कन्टिन्यू हेरिराख्नु होला। लेट्स गो। हेलो गाइज वेलकम ब्याक गर्न चाहन्छु भिडियोमा। अहिले चाहिँ मैले जुन अघि कुरा गरिरहेको थिएँ हाम्रो दाइसँग चाहिँ भेट भयो अचानक यसरी भनेर, मैले आज विशेष गरी चाहिँ हाम्रो ट्रकमा मतलब ट्याङ्कर ब्लग रहनेछ। सो अहिले हाम्रो दाइले चाहिँ ट्याङ्कर चलाइरहनु भएको रहेछ, काठमाडौँ भ्यालीमा खानेपानीको धुवानी को चाहिँ ट्याङ्कर चलाइरहनु भएको रहेछ। उहाँको अनुहार अलिकति मैले चाहिँ लाइट परेको कारणले अलिकति क्लियर देखाउन सकिराखेको छैन, एकछिनपछि सस्पेन्डमा राख्छु। हाम्रो यो भिडियो चाहिँ हाम्रो एउटा टिम थियो त्यति बेला कीर्तिपुरमा, हाम्रो सबै एउटा टिम थियो। त्यो टिमहरूको सबैजनाले चाहिँ मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छ। सो हाम्रो आजको बुद्ध दाइलाई देखेपछि आज बुद्ध भने चाहिँ को रहेछ, के रहेछ जस्तो टाइप हुनसक्छ होइन, तर उहाँको चाहिँ उहाँको फेस आउट भइसकेपछि मात्रै तपाईँले चाहिँ चिन्नुहुन्छ। सो यो बुद्ध भन्दामा नचिन्न पनि सक्नुहुन्छ। हाम्रो जति पनि मेम्बर हुनुहुन्थ्यो त्यति बेलाको उहाँलाई जानकारी गराउन चाहन्छु कि हाम्रो कुमारी प्रभ गुरु भनेर कसलाई चिन्थ्यो गाइस, हाम्रो दाइहरू हुनुहुन्छ, सिनियर दाइहरू जस्तो कि हाम्रो रामबहादुर तामाङ, रमेश नेगी होइन, अनि हाम्रो शरण दाइ हुनुहुन्थ्यो, विभिन्न दाइहरू हुनुहुन्थ्यो, अनि हाम्रो सम्पूर्ण टिमहरू, हाम्रो सिद्धार्थहरू, अनि हाम्रो सुभाषहरू थियो होइन। सो सबैजनाले चाहिँ सब्सक्राइब गर्नुभएको छ। आज मैले तपाईँहरूको लागि चाहिँ एउटा स्पेसली अफर लिएर आएको छु। सो अफरमा चाहिँ हाम्रो बुद्धि दाइ हो गाइज, अहिले देख्न सक्नुहुन्छ होइन।
हाम्रो बुद्धि दाइ हो। अहिले चाहिँ तपाईँलाई चिन्नुभयो होला होइन, हाम्रो टिम थियो नि त्यो जुन दाइ किर्तिपुरमा हामीसँगै काम गरेको, सबैजना चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु भएको छ। यो भिडियो पक्कै हेर्नुहुन्छ होला। हामी बिछडिएको कति वर्ष जति भयो होला दाइ? लगभग भयो 1 वर्ष। 1 वर्ष भयो है। 1 वर्ष भयो। सबैजना साथीहरूलाई के भन्न चाहनुहुन्छ? धेरै धेरै सम्झना र माया छ भन्न चाहन्छु। किन भन्दाखेरि अब जुन पहिला हामी एकै ठाउँमा त्यो सँगै काम गरिरहेको थियौँ, अहिले त को कता होइन, कोही स्वदेश विदेश आफ्नो काममा व्यस्त छौँ। सबैजना साथीहरूलाई यति मात्रै भन्ने, धेरै धेरै सम्झना मात्रै भन्ने दाइ? त्योभन्दा धेरै भने त माथिन्छ है, त्यस्तो त भनौँ। ठिक छ, अब जस हाम्रो सबैजना साथीहरूलाई चाहिँ अब आउँदै गरेको विजया दशमीको शुभकामना पनि गर्न चाहन्छु। जुन हाम्रो किर्तिपुरमा एकचोटि हाम्रो टिम थियो, एउटा समूह थियो। सो सबैजना मेरो साथीहरू, आदरणीय गुरुहरू सबैजनालाई चाहिँ आउँदै गरेको विजया दशमी तथा शुभ दीपावलीको अवसरमा दाइको र मेरो तर्फबाट सामूहिक रूपमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जे जस्तो हुनुहुन्छ, दसैँ तिहार राम्रोसँग मनाउनु होला, खुसी रहनु होला होइन। त्यही नै हो भन्दा होइन? त्यही नै हो। अनि दाइ के छ, अनि तपाईँले यो अहिले यो पहिला त अब अर्कै गाडी चलाउनु भएको थियो होइन, अहिले चाहिँ यो पानीको ट्याङ्कर चलाउनु भएको रहेछ। कस्तो छ कमाइहरू, दमाई काम कस्तो छ दाइ? पानीको ट्याङ्करमा कमाइ त्यस्तै अब भएको बेलामा राम्रै हुन्छ, नभएको बेला नराम्रै हुन्छ। जस्तो अब पहिला त अर्कै गाडी चलाउनु भएको थियो, भाडाको गाडीहरू चलाउनु भएको थियो, अहिले ट्याङ्कर चलाउनु भएको छ। कस्तो लाग्यो यो भाडाको गाडीहरू चलाउनु सजिलो कि पानी ट्याङ्करहरू? कुन यो र त्यो म कुन चाहिँ सजिलो जस्तो लाग्यो चलाउनुको लागि काठमाडौँ? सजिलो त दुइटै सजिलो काठमाडौँ भ्यालीको लागि। त्यस्तै त पानीको यो दाइ अहिले त यो पानी सप्लाईमा अहिले गाडी चलाइरहनु भएको छ। अहिले त मेलम्ची पानी आइसक्यो, काठमाडौँ हल्ला छेल्ला एक दिन बिराइ पानी आउँछ। सो यो मेलम्चीको पानी आइसकेपछि यो पानीको गाडीहरूमा यो पानीको डिमान्डहरू कस्तो छ? अलिक घटेको हो जस्तो लाग्छ कि या ठिकै हो पहिला जस्तै हो? कस्तो लाग्छ तपाईँलाई? मेलम्ची खाने पानी आएपछि पानी ट्याङ्करहरू धेरै घटिसक्यो। धेरै घटिसक्यो। जुन पहिलो हिसाबले ट्याङ्करहरूले काम पाउँथ्यो, आम्दानी गर्थ्यो, अब अहिले त्यस्तो छैन। अहिले नभएको होइन, छ तर त्योभन्दा कम छ। त्यो मेलम्चीले गर्दा धेरै व्यापार चाहिँ डाउन भएको चाहिँ। अन्त के भयो, हाम्रो कति वर्ष भयो त हामीले गाडी चलाउनु भएको? तपाईँले ठ्याक्कै गाडी चलाउनु भएको? गाडी चलाउनु स्टार्ट गरेको 5 वर्ष भयो। 5 वर्ष। तपाईँ त्योभन्दा पहिला के गर्नुहुन्थ्यो? पहिला त्योभन्दा त्यही लाभर भयो, हिँड्यो खायो। ड्राइभर बन्छु जस्तो लाग्थ्यो तपाईँलाई सानैमा कि पछि यसो हुँदाखेरि ल ड्राइभर भइयो भने जस्तो भयो? यो अचानक ड्राइभर भएको म। त्यो सानैबाट म ड्राइभर बन्छु यताउति भन्ने केही पनि सोच छैन मेरो, आफै ड्राइभर भएको। कसरी भयो के भयो त्यो मलाई नै थाहा छैन है। अनि अब के छ दाइ, अब फ्युचर प्लानिङ हजुरको? हामी त धेरै पछि भेट भएको छ, यस्तो खुसी लाग्छ होइन? अब फ्युचर प्लानिङ के नै हुन्छ र, अब चलाउने, खाने, बस्ने, घर परिवारसँग रमाउने, त्यही नै हो है। जस भिडियो हेर्दै हुनुहुन्छ, आज हामी चाहिँ बुद्ध दाइसँग भेटेको छौँ। सम्पूर्ण हाम्रो टिम थियो, त्यो टिमले पनि हेर्नुभयो भने पक्का नै कमेन्ट गर्नुहुन्छ। र चाहिँ हाम्रो नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने आज म चाहिँ विशेष हाम्रो बुद्ध दाइसँग छु। उहाँ चाहिँ अहिले चाहिँ खानेपानीको ट्याङ्कर चलाउनुहुन्छ। उहाँ चाहिँ पहिलेदेखि ड्राइभर हो, मैले भेटेदेखि नै उहाँ चाहिँ ड्राइभर पेसामै रहनुहुन्थ्यो। दाइ अलिकति यो म तपाईँलाई भन्छु होइन, यो काठमाडौँ भ्यालीमा गाडी चलाउन अलिकति कस्तो छ? सजिलो छ, गाह्रो छ, के कस्तो छ? काठमाडौँ भ्यालीमा यो जामको कारणले गर्दाखेरि अलिकति गाह्रै छ। गाह्रै छ है, अलिक गाह्रो छ। काठमाडौँ भ्यालीमा भन्दा अलिकति भ्याली बाहिर नै अलिकति गाडी चलाउनु सजिलो हो कि के हो? भ्याली बाहिर धेरै सजिलो, धेरै सजिलो। यहाँ जस्तो घाजा घिजिक ब्रेक सेक हान्नु परेन, सल्लाह गिर्नु पायो, त्यस्तै हो। अनि त यो काठमाडौँमा अब अहिले अब 6 लेनको गाडीहरू बाटोहरू बनाउँदैछ होइन? यस्तो अवस्थामा यो अलिकति मेन भनेको यो त्यो 6 लेनको भन्दा नि अब यो जुन काठमाडौँ महानगरपालिकाहरू पहिला यो ललितपुरको यो कलङ्की बाटो उता सातो बाटो हुँदै उता कलङ्की के अरे कोटेश्वरसम्म त बनिसकेको थियो। अब यतापट्टि नै अहिले बाटोहरू बनिरहँदाखेरि बढी जाम भएको हो कि के हो? यो एक त त्यो पनि भयो, अब यो चाडपर्वको नजिक भएको कारण जाम पनि धेरै भयो। अब इस टाइममा त जहिले पनि जामै हुन्छ नि, चाहे भक्तपुर, कोटेश्वर, सानो भएर पनि ठुलो भएर सबै जहाँसुकै होस्। तपाईँ एउटा चालक भएको दाइले होइन, आज दाइसँग पुरा इन्टरभ्यू लिइदिन्छु कि म गाई छैन, भिडियो स्किप नगरिकन हेर्छु होला। हाम्रो बुद्ध दाइ हुनुहुन्छ पेसाले, उहाँ चाहिँ ड्राइभर हुनुहुन्छ, मेरो आत्मीय दाइ पनि हुनुहुन्छ र चाहिँ साथी पनि हो एक हिसाबले। दाइ यार ड्राइभिङ पेसा चाहिँ कस्तो लाग्छ तपाईँ? तपाईँ आफै ड्राइभर हो, यो पेसा कस्तो लाग्छ तपाईँलाई? यो पेसा अब कस्तो भन्नु थियो, अब नजानुन्जेल रहर, जानेपछि चाहिँ कर भने जस्तो कर भने जस्तो होला। सही हो त्यो। जस अब कोही मान्छे हुन्छ नि, म यसो ड्राइभर बन्छु, लाइसेन्स निकाल्छु, म गाडी चलाउँछु, कोहीले त आफ्नो ड्रिम नै ड्राइभिङ गर्छु, ड्राइभिङ पेसामा समर्पित हुन्छु भन्ने हुन्छ नि नयाँ भाइहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? म यो ड्राइभर पेसा भन्दा नि बरु यो थुम्चे बोल्दा कुल्ली काम गरेको बेस्ट लाग्छ। किन त्यो
कामको पेसाले गर्दा कि यो आर्थिक दामको कुराले गर्दा? यो आर्थिकले भन्दा नि कामै यस्तै छ। कामै यस्तै छ है। गाह्रो छ है ड्राइभिङ पेसामा, विशेष गरी यो काठमाडौँ भ्यालीमा झन् गाह्रो छ। मान्छेले त्यही सिटमा बसेर मजाले चलाएको देखिन्छ, तर चलाएपछि थाहा हुन्छ कि त्यस्तो हो ड्राइभिङ पेसा भन्ने। यो खानेपानी ट्याङ्कर चलाउँदै हुनुहुन्छ दाइ अहिले होइन? यो ट्याङ्करमा चाहिँ अहिले तपाईँहरूको कस्तो छ? यो ट्राफिकहरूले कति सताउँछ खानेपानीको ट्याङ्करहरूले? खानेपानीलाई ट्राफिक खासै त्यस्तो छैन, खासै त्यस्तो उ गर्दैन, अरू गाडी जस्तो स्ट्रिक छ। त्यसो अलिकति सहुलियतै हुन्छ, अलिकति जस्तो कि हुन्छ नि त अब चिटसिट काटिदिने, यताउति शान्तिने कुरामा नि उ गरिदिने, त्यसले गर्दाखेरि चाहिँ अलिकति समस्या हुन जान्छ नि आर्थिक बाटोमा। त्यस्तो खासै छैन है? त्यस्तो छैन। ओके, थ्याङ्क यू दाइ। मैले त पुरै दाइको इन्टरभ्यू लिइदिइसकेँ होइन? जस गाई चाहिँ आज विशेष भ्लग रहनेछ। अहिले चाहिँ हामी चाहिँ यहाँ सितापाइलामा चाहिँ यो ट्याङ्करमा चाहिँ पानी भर्न आएको हो। यो दाइको यो पानी कहाँ लाने हामी? हामी बाफल। यो पानी चाहिँ अहिले हामी सितापाइलामा भरिसक्यो, बाफल जान्छौँ र यहाँबाट निक्लेपछि पनि त्यही केही दृश्यहरू देखाउँछु, बाटोको कुराहरू होइन, कतिको भिडभाड छ, दसैँको माहौल छ सो समयमा। सो चाहिँ अनि त्यसपछि हामी त्यो पानी फिर्ता जुन पानी चाहिँ डेलिभरी दिइसकेपछि नै हामी चाहिँ हाम्रो गन्तव्यसम्म जान्छौँ। त्यहाँ दाइसँग केही कुराहरू हुन्छ र केही कुरा भन्यो भने दाइको ड्राइभिङ स्किलहरू र चाहिँ काठमाडौँको सडकहरू चाहिँ एकछिनपछि देखाउनेछु। अहिले हामी पानीको लाइनमा छौँ, सो पानी भर्नको लागि वेटिङमा छौँ। जो सबैजनाले भिडियो स्किप नगरिकन हेरिदिनु होला, जस्तो होइन भिडियो अलिकति इन्ट्रेस्टिङ पनि हुनसक्छ र चाहिँ दाइसँग एउटा ड्राइभर पेसा भएको कारणले गर्दाखेरि हाम्रो नयाँ ड्राइभरहरू जो चाहिँ ड्राइभिङ गर्छु, ड्राइभिङलाई चाहिँ मेरो ड्रिम बनाउँछु, फ्युचर बनाउँछु भन्ने हुन्छ, उहाँलाई पनि दाइले चाहिँ केही सजेसन चाहिँ दिइसक्नु भएको छ। सो पानी पर्छौँ, त्यसपछि हामी निस्किन्छौँ र बिचमा रहेका दृश्यहरू पनि तपाईँलाई देखाउँछु। हामी चाहिँ यो पानी कति टाइम लाग्छ दाइ? यो खानेपानी हो कि के हो, के को लागि भर्न आएको दाइ हामी यहाँ? यो खानेपानी नै हो, तर डाइरेक्ट खान चाहिँ मिल्दैन। डाइरेक्ट खान मिल्दैन किनभने यो बोरिङको पानीमा अब हुन्छ नि। जस्तै दाइ यो ट्याङ्करले पानी उसारी राखेको हुन्छ, पानीहरू डेलिभरी दिइरहेको हुन्छ काठमाडौँमा, यो डाइरेक्ट खानेपानी यस्तो ट्याङ्करले ओसार्छ कि ओसार्दैन? त्यस्तो पानी पाइन्छ कि पाइँदैन? पाइँदा किन नपाइनु, पाइन्छ नि। अब गोदावरीको छ, माछासिरको छ, बालाजी छ, मनमैजी छ, प्रायः त खानेयुक्त पानी त सबै ठाउँको हो नि, जति पनि छ नि काठमाडौँ भ्यालीमा। जस्तै मैले चालकको कुराहरू गरिरहेँ दाइ, अब दाइसँग होइन अहिले फुर्सद पनि छ गाई चाहिँ होइन, हामी चाहिँ किन भन्दाखेरि अहिले चाहिँ पानी भर्नलाई वेटिङमा पछि आयो नि त, त्यही भएर दाइसँग अझै रिपिटेड कुराहरू सोधौँ। जस्तो कि दाइ यो जस्तो कि म चालक भएँ या मैले एउटा ट्याङ्कर किन्ने सोचेँ र चाहिँ ट्याङ्कर किनेर काठमाडौँ भ्यालीमा या जुनसुकै ठाउँमा पनि जहाँ चाहिँ यस्तो पानीको डिमान्ड छ, सो मैले एउटा ट्याङ्कर किनेर म आफै चलाएँ भने त्यसले त्यो बिजनेसमा कतिको राम्रो होला, कतिको नराम्रो होला दाइ? कस्तो हुन्छ कमाइ दमाई यताउति? त्यो किनेर चलाउनु भन्दा नि पहिला आफ्नो कन्ट्याक्ट चाहियो क्या। मेन भनेको यो कन्ट्याक्ट मेन भनेको कन्ट्याक्ट हो। जति पनि आफूले आफ्नो कस्टमर बढाउन सक्यो त्यति फाइदा हो। त्यति फाइदा। जो चाहिँ एउटा ट्याङ्कर व्यवसाय गर्ने सोचमा हुनुहुन्छ, एउटा ट्याङ्करलाई किनेर चाहिँ खानेपानीको ट्याङ्करमा चाहिँ लगानी गरौँ न त नि, एउटा ट्याङ्कर किनौँ यो गरौँ भन्यो भने त्यो व्यक्तिले सबभन्दा पहिला सोच्नुपर्ने हुन्छ मार्केटिङ चाहियो, कन्ट्याक्ट हुनु पऱ्यो। कन्ट्याक्ट भयो भने राम्रै छ, कन्ट्याक्ट भयो भने राम्रो हुन्छ, त्यस राम्रै कमाइ चाहिँ हुन्छ काठमाडौँमा। म तपाईँलाई एउटा भन्न मिल्छ कि मिल्दैन एउटा कुरा मलाई यो सबैलाई लाग्ला, जस्तो यो हाम्रो कति हजार लिटरको ट्याङ्कर हो? हाम्रो 7,000 लिटर। यो 7,000 लिटर तपाईँले ल्याउनु भएको छ, अब यो पानी भरेको पैसा पनि दिनुपर्छ नि होइन हामीले? कति यो 7,000 लिटरको ट्याङ्करमा भरेको कति पैसा लिन्छ दाइ यो पानीवालाले? 500 रुपियाँमा चाहिँ 7,000 लिटरको ट्याङ्कर फुल भरिदिन्छ। अनि यसलाई लगेर तपाईँले त्यहाँ बेच्नुहुन्छ, त्यो उहाँ बेचेपछि चाहिँ जुन पानी खरिद गर्ने व्यक्तिहरू हुन्छ उहाँबाट चाहिँ तपाईँले कति पैसा असुल गर्नुहुन्छ? कति पैसा लिनुहुन्छ? 2000 2100 ठाउँ हेरी दुरी हेरी होला, जति टाढो भयो त्यति भनेपछि अलिकति राम्रो कन्ट्याक्ट भयो भने त राम्रै रहेछ नि त व्यवसाय होइन र? 7,000 एक हिसाबले 7,000 लिटरको ट्याङ्करमा चाहिँ 500 रुपियाँको तेल, मतलब 500 रुपियाँको पानी भरिन्छ भने अनि त्यसमा बाँकी रहेको पानी भरेको 500 रुपियाँ लाग्छ होइन, तपाईँले भनिसक्नुभयो। अनि लगेर चाहिँ 2500-2500मा बेच्छु भन्नुभएको छ, त्यसमा त राम्रै फाइदा रहेछ नि त होइन र? गर्न सक्यो कन्ट्याक्ट भयो भने त हुन्छ, राम्रै हुन्छ। थ्याङ्क यू दाइ, यो इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद। र हामी चाहिँ अब एकछिनपछि हामी ट्राभलिङ भ्लग पनि देखाउँछौँ तपाईँ होइन? भिडियो स्किप नगरी हेरिदिनु होला, आजको भिडियो इन्ट्रेस्टिङ रहनेछ। पानीको ट्याङ्करमा चाहिँ म अहिले रहेको छु, सो आजको भिडियो इन्ट्रेस्टिङ सँगसँगै एक्साइटेड पनि रहनेछ। भिडियोलाई पुरा हेरिदिनु होला। नयाँ साथीले हेरिदिनुहुन्छ जसले चाहिँ मेरो युनिक टिभीलाई सब्सक्राइब नगरिकन यो भिडियो हेरिदिनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, पैसा लाग्दैन, 1 रुपियाँ लाग्दैन है त। र चाहिँ भिडियो मन परेन भने पनि डिसलाइक गर्न सक्नुहुन्छ, मन परेन भने लाइक गरिदिनु होला। ओके, हामी एकछिनपछि हामी अगाडिका कुराहरू देखाउँछु। लेट्स गो।
वेलकम ब्याक अगेन भिडियोलाई कन्टिन्यू दिइराखेको छु र अहिले हामी चाहिँ यो खानेपानीको ट्याङ्करमा चाहिँ पानी भराएर हामी अहिले चाहिँ निस्किसकेका छौँ। अब भने म तपाईँलाई बाटोको केही भ्यूज देखाउनेछु। सो गाइज अहिले चाहिँ हामी चाहिँ यो पानी डेलिभरी दिने ठाउँमा आइसकेका छौँ। यो पछाडिको घरमा चाहिँ यो कालो गेट भएको घरमा हो डेलिभरी दिने। दाइहरू चाहिँ त्यो लाइनहरू बनाएर के गर्नुपर्ने रहेछ त्यो गर्दै हुनुहुन्छ। सो मैले गाडीमा छु, तपाईँले देख्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ एउटा अम्बाको बोट रहेछ, गाडी देखाउन मन लाग्यो होइन, अम्बाको गाडी बोट रहेछ। सो अहिले चाहिँ म चाहिँ अम्बा खाँदैछु, तपाईँलाई पनि देखाउन मन लाग्यो। अम्बा हेर्छ अम्बा होइन, बेलाउती अम्बा एकदम यहाँको घरबेटी दिदीले दिनुभएको भन्ने कि अझ घरबेटी यहाँको जस ओनरले दिनुभएको। हामी चाहिँ अम्बा खाँदैछौँ, अम्बा मागेको चाहिँ दिनुभयो अनि सो अम्बा खाँदै हो। सो गाइज अब चाहिँ म अम्बा खान लाग्छु होइन। सो अम्बाहरू देख्नु भएको छ तपाईँले, दाइले दिनुभएको छ। यो अम्बा चाहिँ खाने हो अब टक्क लाएर, त्यही नै हो। अब पानी पनि भरेर भइसकेको अवस्था हो। सो अब हामी यहाँबाट फर्कन्छौँ। गाइज म चाहिँ गाडीमा बसेर अम्बा खाँदै होइन, एकदम मिठो रहेछ क्या। हामी बेलाउती भनेको गाउँघरमा होइन, यो चाहिँ अम्बा होइन। अम्बा लास्ट मिठो रहेछ, मलाई चाहिँ एकदम मन पऱ्यो। किन भन्दाखेरि अम्बाको बोटमा चाहिँ के हुन्छ भने रुखमा चढ्दा पनि हल्ला लगाउने है, दुनियाँ मान्छे चढ्ने, रुखहरू धेरै हल्लियो भने अम्बा चाहिँ खल्लो हुन्छ, मिठो हुँदैन। सुन्न हल्ला त्यहाँ राखेको बोटहरूको चाहिँ अम्बा यस्तो टेस्टी हुन्छ, यस्तो मिठो हुन्छ, स्वादिष्ट हुन्छ होइन। नत्र डेली चन्नी हल्ला भने दुनियाँ मान्छेले उगने त्यो चाहिँ खल्लो हुन जान्छ, मिठो आउँदैन अम्बा। लगभग मैले धेरै वर्षपछि चाहिँ आज यस्तो दामी टेस्ट आयो, मिठो अम्बा खाने मौका मिल्यो।
हेलो गाइज, अहिले चाहिँ अब यहाँ पानी बढेर भइसकेको छ। अब हामी निस्किन्छौँ होइन। अब त्यसपछि जान्छौँ हामी र चाहिँ बाटोको केही सिनहरू देखाउनेछु तपाईँहरूलाई जुन सडकको। र चाहिँ जस आजको ब्लग हेरिदिनु भयो। आज विशेष गरी हाम्रो ट्याङ्कर ब्लग रह्यो। सो पानीको ट्याङ्कर दाइ अचानक भेट हुनुभयो। दाइसँग भेटेर खुसी लाग्यो र दाइ एकछिन जाउँ न त नि त्यहाँ पानी भरेर छोडेर आउनुपर्छ सो भन्नुभयो। त्यसमा हुन्छ नि त भनेर अनि दाइसँग चाहिँ यो पानी ट्याङ्करको गाडीमा आएको। सो भिडियो हेरिदिनु भयो, थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई। र चाहिँ सब्सक्राइबर साथीहरूले हेर्दै हुनुहुन्छ भने उहाँलाई धेरै धेरै धन्यवाद। र चाहिँ जसले चाहिँ सब्सक्राइब नगरिकन पहिलोचोटि हाम्रो नयाँ साथीले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब माई च्यानल युनिक टिभी। त्यही नै भन्न चाहन्छु। ओके, आजको ब्लगबाट भने बिदा हुन्छु। आजको ब्लग यही नै एन्डिङ भएको जानकारी गराउन चाहन्छु र बाटोको केही सिनहरू देखाउँदैछु। सो हाम्रो भेट अर्को ब्लगमा अर्को भिडियोमा रहनेछ। यतिन्जेल हेर्ने तपाईँ सबैजनालाई थ्याङ्क यू सो मच भन्दै सब्सक्राइब माई च्यानल युनिक टिभी। थ्याङ्क यू फर वाचिङ एन्ड सब्सक्राइब माई युनिक टिभी। ओके। हेलो गाइज, हामीले चाहिँ अघि चाहिँ बाफल चाहिँ पानी पुऱ्याएर आइसकेका छौँ। सो फेरि पनि अहिले यही पानी भन्ने ठाउँमा हो सीता पाइलामा। सो बाफल एक ठाउँमा पानी पुऱ्यायो। अब त्यसपछि अबको पानी चाहिँ फेरि यहाँ जुन हाम्रो पानी भन्ने ठाउँ छ यो दाइको। सो यो पानी भरेर अब यो टिप चाहिँ हामी चाहिँ एउटा कहाँ भन्दै हुनुहुन्थ्यो दाइले। सो धुम्बाराई जाँदैछौँ र त्यहाँको पनि अब केही कुराहरू देखाउँछु, बाटोको कुराहरू, दृश्यहरू होइन। भिडियोलाई कन्टिन्यू गर्नु होला, भिडियो पुरा हेरिदिनु होला। सो त्यही नै भन्न चाहन्छु। अहिले फेरि हामी पानी हाल्ने ठाउँमा आइसकेका छौँ। सो आजको ट्याङ्कर ब्लगमा चाहिँ होइन, ट्याङ्कर ब्लगमा चाहिँ आज यो गाडीको कहाँ डिमान्ड हुन्छ म त्यही हिँड्छु किनकि आज टोटल्ली फ्री छु म। सो मलाई बोरिङ लागेर नि बसिरहेको थिएँ, अचानक दाइ भेट भयो। सो आज दाइहरूसँग हिँड्ने छु गाडीमा यो ट्याङ्करमा र चाहिँ कहाँ पानीको डिमान्ड आउँछ त्यति पानी चाहिँ लग्नेछ। मतलब वाटर डेलिभरी बोय होइन, त्यस्तै भन्दा पनि भयो। सो अहिले पानी भरिरहेछ र पानी भरेपछि हामी जानेछौँ धुम्बाराई। हेलो गाइज, अहिले चाहिँ यो चाहिँ होइन दोस्रो ट्रिप हो। सो अहिले चाहिँ यो पानी चाहिँ हामी कार्यदायी भयो के अरे धुम्बाराई होइन, धुम्बाराईबाट अलिकति भित्र चाहिँ पुऱ्याउन जाँदैछौँ। सो अहिले हामी स्वयम्भू आइसकेका छौँ, पानी भरिसकेका छौँ। म यो दाइसँग आइसकेपछि यो चाहिँ आजको यो दोस्रो ट्रिप हो। सो म धुम्बाराई पनि जान्छु र चाहिँ बाटोमा देखिने सिनहरू पनि देखाउनेछु र अरू कुराहरू त त्यही नै हो। तपाईँले बुझिसक्नुभयो, काठमाडौँ भ्यालीभित्र पानीको ट्याङ्कर चलाउने पानीको सिस्टमहरू अब एक ट्रिप गर्ने बित्तिकै तपाईँले बुझिसक्नु भएको छ। सो आज भाइसँग यतापट्टि भाइ छ अनि यतापट्टि दाइ हुनुहुन्छ। सो हामी आज तिनजना रमाइलो भइरहेछ होइन, धेरै दिनपछि दाइसँग भेटेको र यसरी चाहिँ ट्राभल गर्न पाएको। त्यो माथि फर्स्ट टाइम म त होइन यो पानीको ट्याङ्करमा। सो रमाइलो भइरहेछ होइन, साथी छ, भाइ छ, हामी तिनजना चाहिँ हिँडिरहेछौँ दाइको काममा र म चाहिँ बिना काममा हिँडिरहेको छु गाइज होइन। सो भिडियो एकदम इन्टरटेनमेन्ट रहनेछ। बाँकी म तपाईँलाई भिडियोबाटै देखाउनेछु। ओके, भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। थ्याङ्क यू फर वाचिङ एन्ड भिडियो स्किप नगरिकन पुरा हेरिदिनु होला। यो आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुनेछ। सो मेरो समय रहन्जेलसम्म चाहिँ म चाहिँ आजको भ्लगहरू गरिरहेको हुनेछु। सो अहिले हामी सीतापाइलाबाट पानी भरेर फुल ट्याङ्कर लिएर चाहिँ अहिले हामी धुम्बाराई जाँदैछौँ। अब भने तपाईँलाई बाटाका केही सिनहरू देखाउनेछु। ओके हेलो गाइज, अहिले हामी चाहिँ चक्रपथ आइसक्यौँ होइन। सो चक्रपथमा अब पानी झार्नु पर्ने थियो। सो अहिले हामी चक्रपथ यो घरमा चाहिँ पानी झार्दै हो। सो अब यो पानी भरेपछि फेरि हामी चाहिँ त्यहीँ जानुपर्ने हुन्छ जहाँ कि एकै ठाउँमा जहाँ भर्छ त्यहीँबाट नै भर्ने गर्छ रहेछ। पानी ट्याङ्करले सधैँ त्यहीँबाट पानी उठाउने गर्दो रहेछ र चाहिँ घर घरै गएर डेलिभरी दिने गर्दो रहेछ। सो आज दाइहरूसँग हिँडिरहेको छु, एकदम मजा भइरहेको छ, रमाइलो भइरहेको छ होइन। सो आज काम पनि थिएन, फुर्सद पनि थियो। सो भएको कारणले चाहिँ आज दाइहरूसँग हिँड्दाखेरि एकदम रमाइलो फिल भइरहेको छ, गुड होइन। कहिले यता कहिले उता होइन। अब दाइहरूसँग एउटा कुरा धेरै पछि भेटेको अनि अर्को कुरा फेरि अब कहिले यता हिँड्ने कहिले उता हिँड्ने बोरिङ फिल नहुने कि होइन। सो अघि म हामी उता बाफलतिर पुऱ्याउनु गएको थियो, पानी डेलिभरी दिने गर्थ्यो भने अहिले चाहिँ अब यहाँ चक्रपथ आइपुगेको छ। फेरि एकछिनपछि फेरि अब कता हो त्यस्तो हुन्छ होइन। सो एकदम रमाइलो भइरहेको छ। मैले ट्राभलिङ ब्लगहरू पनि देखाइराखेको छु तपाईँहरूलाई, बाहिरको सिनहरू पनि देखाइरहेको छु। भिडियो स्किप नगरिकन फुलै हेरिदिनु होला, त्यही नै भन्न चाहन्छु। एन्ड अझै पनि भिडियो बाँकी नै छ, त्यो भिडियोहरू हेरिदिनु होला, पुरै हेरिदिनु होला। आजको टोटली इन्टरटेनमेन्ट एकदम रमाइलो भिडियो चाहिँ रहनेछ। सो म चाहिँ आज पहिलो पटक चाहिँ यो काठमाडौँ भ्यालीमा खानेपानी बोक्ने ट्याङ्करमा चाहिँ छु। सो उक्त खानेपानीको ट्याङ्कर चाहिँ मेरो दाइले चलाउनु रहेछ, मेरो साथी पनि हुनुहुन्छ, उहाँ दाइ पनि हुनुहुन्छ। सो उहाँले चाहिँ
यो ट्याङ्कर चलाइरहँदाखेरि चाहिँ मैले चाहिँ मौकामा चौका हानिदिएको उहाँसँग भिजिट गरिदिएको मात्रै हो। सो उहाँसँग हाम्रो धेरै पहिला सहकार्य गरेको मान्छे हो, एकदम खुसी लाग्छ, धेरै पछि भेट भएको छ। र चाहिँ दाइ चाहिँ यो पानी ट्याङ्कर चलाउनु भएको कारणले गर्दाखेरि आज मैले मौकामा चौका यो ट्याङ्करमा चाहिँ भिजिट गरिरहेको छु, ट्राभलिङ गरिरहेको छु यो ट्याङ्करको गाडीमा, पानीको ट्याङ्कर गाडीमा। ओके, त्यही नै हो, भिडियो कन्टिन्यू रहनेछ अहिलेको लागि भने यहीँसम्म चाहिँ भिडियो राख्न चाहन्छु र चाहिँ भिडियो कन्टिन्यू रहनेछ। यहाँको सिन चाहिँ यही रहनेछ, फेरि एकछिनपछि म तपाईँलाई बाहिरको सिनहरू पनि देखाउनेछु, सबै कुराहरू देखाउनेछु। र चाहिँ आज म यो ट्याङ्करमा इन्डियाको अवस्था हो होइन। सो ट्राभलिङ ब्लग भइरहेको छ होइन, मेरो पुरै पानीको ट्याङ्करको गाडीमा चाहिँ ट्राभलिङ भइरहेको छ। सो एकदम इन्टरटेनमेन्ट भइरहेको छ, एकदम रमाइलो लागिरहेको छ, मलाई चाहिँ खुसी लागिरहेको छ। आफ्नै चिनेको दाइले चाहिँ गाडी चलाउनु छ, दाइकै गाडीमा सर हिँडिरहेको छु, काम पनि छैन कि होइन, उहाँले फटाफट यताउति गर्नुभएको छ। सो म चाहिँ गाडीमा बस्छु, हेर्छु उहाँ परेर होइन। सो त्यही नै हो, तपाईँलाई कतिको इन्टरटेनमेन्ट भइरहेको छ भिडियो हेर्दाखेरि। सो मलाई चाहिँ एकदम एक्साइटेड छु, एकदम इन्टरटेनमेन्ट भइरहेको छ, एकदम रमाइलो भइरहेको छ। सो भिडियोहरू हेरिदिनु होला, पुरा भिडियो हेरिदिनु होला। र चाहिँ हाम्रो सब्सक्राइबर साथीहरूलाई भिडियो हेर्दै हुनुहुन्छ भने फेरि पनि भन्न चाहन्छु धेरै धेरै धन्यवाद। र चाहिँ सो नयाँ साथीले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, पैसा लाग्दैन है त।
हेलो गाइज, थ्याङ्क यू फर वाचिङ एन्ड सब्सक्राइब माई च्यानल युनिक टिभी होइन। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। सो आज दाइहरूसँग घुम्यो, यताउति गऱ्यो, रमाइलो लाग्यो, खुसी लाग्यो होइन। सो यति चाहिँ हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। र हाम्रो अर्को भ्लगमा अर्को भिडियोमा हाम्रो भेट फेरि पनि हुनेछ। यति चाहिँ हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू फर वाचिङ एन्ड सब्सक्राइब माई च्यानल।